नमस्कार साथीभाइहरू, म यति बेला रामप्रसाद ढकाल हाल युनाइटेड अरब इमिरेट्सबाट तपाईँ समक्ष उपस्थित भइसकेको छु। मेरा प्यारा मित्रहरू, तपाईहरूले संसारभरिबाट यसरी युएई समय 7 बजे हरेक दिन समाजका एक विशिष्ट व्यक्तिसँग गरिने क्वेसन एन्सर सेसन तपाईहरूले फेसबुक पेजबाट लाइभ हेर्न सक्नुहुनेछ। हामीले युवालाई नै इम्पावर गर्नुपर्छ भन्ने उद्देश्यका साथमा सुरु गरेको यो अभियानमा संसारभरि फैलिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबै हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ। हामीले युवालाई नै इम्पावर गर्नुपर्छ भन्ने उद्देश्यको साथमा युट्युब च्यानल पनि क्रिएट गरेका छौँ, जसको नाम रामप्रसाद ढकाल युथ इम्पावरिङ युथ भनेर लेखिएको छ। आजको दिनसम्म पनि यदि तपाईँहरू यस युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। साथसाथै फेसबुक पेज युथ इम्पावरिङ युथ टिमलाई पनि लाइक र फलो गरेर तपाईँहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। तपाईँहरू हामीसँग जोडिनुभयो भने हामीले हरेक दिन समाजका त्यस्ता एक विशेष अतिथि जसले समाजमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ अथवा समाजमा एउटा राम्रो काम गर्नुभएको छ, विभिन्न सेक्टरका व्यक्तिहरूसँग हामीले हरेक दिन त्यस सेक्टरसँग सम्बन्धित क्वेसन एन्सर सेसन गर्नेछौँ। हरेक भिडियोको तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै म स्वयं रामप्रसाद ढकाल युएईबाट हरेक दिन मेरो फेसबुक पेज र मेरो युट्युब च्यानल रामप्रसाद ढकाल युथ इम्पावरिङ युथमा सन्देशमूलक भिडियो पनि मैले अपलोड गरेको छु। अब पालो युवाको हो र युवाले नै युवालाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले यो अभियान हामीले सुरु गरेका हौँ। हाम्रो ठुलो टिम छ युएईमा। तपाईँहरू पनि संसारका विभिन्न ठाउँबाट हामीसँग प्रत्यक्ष रूपमा डिजिटल्ली जोडिन सक्नुहुनेछ। तपाईँहरू र हाम्रो यो अभियान युवालाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने अभियान हो। जब हामीले यो अभियान सुरु गर्यौँ तब हामी थोरै थियौँ, अहिले हामी धेरै सङ्ख्यामा भइसकेका छौँ। अब आशा गरेका छौँ संसारका विभिन्न ठाउँमा रहनुभएका ती युवाहरू, स्पेसली जुझारु युवाहरू जसले राष्ट्रको लागि अथवा समाजको लागि केही गर्न चाहनुहुन्छ, तपाईँहरू सम्पूर्ण हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ। मित्रहरू, हामी प्रवासमा छौँ। प्रवासको बसाइ कहिले टुङ्गिने हो भन्ने कुरा हामीलाई पत्तै छैन। त्यही भएर प्रवासमा बसेका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रवासमै बसिरहनु भएको छ। कसैको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष भइसकेको छ। किन त हामीलाई एक किसिमको डर पनि छ कि हामी राष्ट्रमा फर्केर जाँदै गर्दाखेरि हाम्रो इन्कम बन्द हुन्छ। बन्द भइसकेपछि हामीले कसरी परिवारको साथमा आफ्नो बचेको जीवन बिताउन सक्छौँ भनेर। त्यही भएर हाम्रो उद्देश्य भनेको इन्भेस्टमेन्ट हाम्रो एउटा की फ्याक्टर हो। जब तपाईँ हामी प्रवासमा बसेर पनि नेपालमै एउटा इन्भेस्ट गर्ने वातावरण अथवा प्रवासमा बसेर पनि नेपालमै केही इन्भेस्ट गर्न सक्ने त्यस्तो केही इन्फर्मेसन तपाईँ हामीले प्राप्त गर्न सक्यौँ भने त्यो तपाईँ हाम्रो लागि भोलि भविष्यमा नेपाल फर्किँदै गर्दाखेरि एउटा सुवर्ण अवसर हुन सक्छ। हामीले देखेका छौँ धेरै साथीभाइहरू जो प्रवासमा हुनुहुन्छ, उहाँहरूले म नेपाल फर्केर गइसकेपछि मेरो जीवन व्यतीत गर्नको लागि मलाई यति पैसा चाहिन्छ भनेर हामी कसैले पनि ब्याङ्कमा खाता खोलेर पैसा जम्मा गरेको धेरै कम्ती देखिरहेका छौँ। ब्याङ्कमा खाता त होला, खाता भए तापनि त्यो खातामा पैसा नभएको हामीले देखिरहेका छौँ। कतिपय झन्नै 70% भन्दा बढी मेरा ती युवा मित्रहरू जसलाई मैले प्रत्यक्ष चिन्दछु, उहाँहरूको त ब्याङ्कमा खाता पनि छैन। अब प्रवासमा बसेर नेपालमा कसरी ब्याङ्क खाता खोल्ने, प्रवासमा बसेर नेपालका विभिन्न सेक्टरमा कसरी लगानी गर्ने, प्रवासमा बसेर नेपालको शेयर बजारमा कसरी लगानी गर्ने भन्ने हाम्रो विशेष फोकस रहेको छ। त्यो विशेष फोकसमा हामीसँग अमृत अधिकारी एक जुझारु युवा हुनुहुन्छ जसले प्रवासमा बसेर नेपालमा कसरी शेयर मार्केटमा शेयर बजारमा लगानी गर्ने भनेर हामीलाई सिकाइरहनु भएको छ। त्यसै गरी उहाँले हामीलाई सिकाउँदै गर्दाखेरि हामीले खाता खोल्न त फेरि नेपालै जान पर्ने स्थिति थियो। त्यो स्थितिमा आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ। उहाँ अतिथिले हामी प्रवासमै युएईमै बसेर कसरी खाता खोल्न सकिन्छ र खोलेको खातालाई कसरी मोनिटर गर्न सकिन्छ भनेर हामीलाई धेरै आज नलेजहरू, ज्ञानहरू, शिक्षाहरू दिनुहुनेछ। मित्रहरू, ढिला नगरिकन आजका विशेष अतिथि नवीन पौडेललाई म स्वागत गर्न चाहन्छु। नवीन सर, स्वागत छ हजुरलाई। नमस्ते सर, हजुरको फेसबुक लाइभ
हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते। म नवीन पौडेल, सिद्धार्थ बैंक युएई स्टेसनबाट। आरामै हुनुहुन्छ सर? एकदम ठिक छ सर। यति बेला सिचुएसन अलिकति सरको टाउको काटिएको छ सर। ओके, यति बेला अलिकति पेन्डेमिक सिचुएसन पनि छ सर। सर युएईमा हुनुहुन्छ, यो समयलाई कसरी बिताइराख्नु भएको छ सर अहिले? यो पेन्डेमिक सिचुएसनलाई चाहिँ मैले कम्प्लिटली ब्याङ्किङ सिचुएसन बनाएको छु सर। आई नो इट्स हुन्छ नि, यो अलिकति हार्ड टाइम त हो सबैजनाको लागि, तर पनि यो फ्री टाइममा सबैजनालाई अनलाइन को थ्रुबाट मेसेन्जरमा वाट्सएपमा हामीले चाहिँ सम्पूर्ण ब्याङ्किङ जानकारीहरू दिएर फ्री टाइम चाहिँ त्यसरी युटिलाइज गराइराखेको छौँ। सबको सोसियल मिडियाको थ्रु त्यसो गरिराखेका छौँ सर। हामीले चाहिँ त्यतातिर बिजी छौँ हामी चाहिँ। पक्कै पनि एकदम राम्रो गरिराख्नु भएको छ सर। तपाईँले लामो समयदेखि तपाईँ पनि प्रवासमा हुनुहुन्छ, हामी पनि प्रवासमा छौँ। कहीँ न कहीँ एउटा अन्यलको माहौल हामीमा थियो कि प्रवासमा बसेर कसरी नेपालमा ब्याङ्क खाता खोल्ने भनेर तपाईँ आज साक्षात् हाम्रो धेरै नेपाली युवाहरूको लागि एउटा सम्भावनाको व्यक्ति भनेर आउनुभएको छ। हामीलाई यसरी संसारभरिबाट, विशेष गरी मध्यपूर्वबाट हामीलाई प्रत्यक्ष लाइभ हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूका हरेक प्रश्नको आज उत्तर मिल्नेछ। तपाईँहरूलाई केही त्यस्तो स्पेसल प्रश्न हाम्रो आजका विशेष अतिथि नवीन पौडेल सरसँग सोध्ने इच्छा छ भने पनि कमेन्ट मार्फत तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। नवीन सर पनि लामो समयदेखि युएईमै हुनुहुन्छ, म पनि धेरै लामो समयदेखि यो ठाउँमा छु। लामो समयदेखि हामी बस्दै आइरहेका छौँ, तर हामीले यस्तो युएईमै खाता खोल्ने पहिलोचोटि सुनेका छौँ होइन। हामीले पहिला कहिले पनि सुनेका थिएनौँ। हामीलाई यसरी लाइभ हेर्नुहुने धेरै साथीभाइहरूलाई सरको परिचयको साथसाथमा सरको यो संस्थाको बारेमा अलिकति विस्तृत जानकारी दिनु न सर हामीलाई। मेरो नाम नवीन पौडेल हो, म काठमाडौँबाट। म चाहिँ यहाँ सिद्धार्थ ब्याङ्कको रिप्रेजेन्ट गर्छु युएईमा। युएईको ओभरअल बिजनेस हेर्छौँ हामीहरू। सिद्धार्थ ब्याङ्कले खाना युएईमा चाहिँ विगत 6-7 वर्षदेखि नै एक्टिभिटीहरू गरिरहेको छ। मेनली हामीहरू रेमिटेन्स लगायत अरू विभिन्न ब्याङ्किङ सेवाहरू दिँदै आएका छौँ र विगत 6-7 महिनादेखि चाहिँ हामी एक्टिभली ब्याङ्क एकाउन्टहरू यहीँबाट खोलिदिने, कतिपय नेपालीहरू चाहिँ अब चाहेर पनि ब्याङ्क एकाउन्ट खोल्ने, यहाँबाट गर्न चाहेको कुराहरू ब्याङ्किङ कुराहरू गर्न नपाइरहेको अवस्था थियो। पार्टिकुलरली सेयर इन्भेस्टमेन्ट एन्ड अल तपाईँले जुन कुरा गर्नुभयो कि ती कुराहरू गर्न नपाएको स्थिति थियो। त्यसलाई चाहिँ नै हामीहरूले त्यो चिजको सोल्युसन दिँदै चाहिँ हामीहरूले यहीँबाट सेभिङ एकाउन्ट्सहरू खोलिदिने, फिक्स डिपोजिटहरू गरिदिने, इभन हामीले होम लोनहरू पनि प्रोसेस गर्नको लागि रिकमेन्ड गरिदिरहेको हुन्छौँ। त्यस्तै सेयर इन्भेस्टमेन्टको लागि सम्पूर्ण प्लेटफर्महरू तयार गरिदिन्छौँ। त्यसरी गरिरहेको छौँ। त्योभन्दा मेन हाम्रो कोर बिजनेस भनेको हजुरको रेमिटेन्स, जुन चाहिँ यहाँ भएका नेपालीहरूलाई सरल हिसाबले नेपालमा चाहिँ उनीहरूले कमाएको पैसालाई सुरक्षित ढङ्गले नेपाल पुर्याउँदै आएका छौँ, जसको चाहिँ हामीले उचित मूल्याङ्कन गरेर उपयुक्त रेट होइन दिने गरेका छौँ। हामीले मेनली चाहिँ त्यसरी ओभरअल सबै ब्याङ्किङहरू सर्भिसहरू यहाँबाट दिँदै आइरहेका छौँ। हजुर सर, त्यस्तो छ सर। ओके, थ्याङ्क यू सर। अत्यन्तै सरले राम्रो कुरा पनि गर्नुभयो। हामीले यहाँ प्रवासमा बसेर मेहनत गरेर कमाइरहेको पैसालाई नेपालमा कसरी सुरक्षित तरिकाले लगानी गर्ने भनेर लामो समयदेखि सर यो सेक्टरमा हुनुहुन्छ, लामो समयदेखि सरले काम पनि गर्नुभएको छ। यति बेला हामीलाई लाइभ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले आज सरको सेसन पुरै सुन्नु होला, ताकि तपाईँले यो सेसन सुनिसकेपछि ब्याङ्किङसँग सम्बन्धित धेरै कुराहरू तपाईँले जानकारीको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँसँग त्यस्तो केही प्रश्न छ भने कमेन्ट मार्फत पनि तपाईँहरूले हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। सरले भने जस्तै सर दुबईमा बस्ने नेपाली समुदायले कसरी दुबईबाट सिद्धार्थ ब्याङ्कमा खाता खोल्न सक्छन् र चाहिने कागजातहरू के कागजातहरू आवश्यक पर्छ सर यसको लागि? कस्तो छ भने एकाउन्ट ओपन गर्नको लागि विगत 2-3 हप्तादेखि हामीहरूले चाहिँ सोसियल मिडियामा बुस्टिङ गरिरहेका छौँ होइन। अब जनरली अब यो लकडाउनको टाइममा, यो अहिले अब धेरैजना जबलेस भएर बसेको टाइममा, धेरै फ्री भएको टाइममा चाहिँ प्रायः सोसियल मिडियामै इङ्गेज हुने भएको हुनाले हामीले चाहिँ सोसियल मिडियामा बुस्टिङ गरेर सबैलाई अवेर र इन्फर्मेसनहरू पनि दिइरहेको थियौँ। हामीले चाहिँ हाम्रो अब यहाँ चाहिँ विभिन्न एक्सचेन्ज हाउसहरूसँग हाम्रो बिजनेस कन्ट्र्याक्ट हुन्छ होइन। अब पार्टिकुलरली भन्नुपर्दा चाहिँ हामी ब्याङ्कको स्टाफहरूसँगै भेटेर फर्म भरेर फिजिकली सिग्नेचर थम्ब हानेर अनि सब रिक्वायर्ड डकुमेन्ट्सहरू सबमिट गरेर चाहिँ एकाउन्ट ओपन गर्न सकिने हो होइन।
हामीहरूले चाहिँ कुनै कुनै पोइन्ट्सहरूमा चाहिँ हाम्रो एक्सचेन्जको स्टाफहरूद्वारा पनि उहाँहरूसँग पनि ल फर्ममा चाहिँ गरिदेऊ है भनेर त्यसरी एकाउन्टहरू खोलिरहेका छौँ। बेसिकली अब त्यही हो, यहाँनिर चाहिँ हजुरको एउटा पासपोर्टको कपी 1 कपी अनि एउटा फोटोग्राफ भयो भने चाहिँ हामीहरूले हाम्रो रिक्वायरमेन्ट पुरा हुन्छ एकाउन्ट ओपन गर्नको लागि। अनि अनि फर्ममा चाहिँ चाहिने बेसिक डिटेलहरू, आफ्नो फ्यामिली डिटेल, लोकेसन, नेपालको एड्रेसहरू हालेर, कन्ट्याक्ट डिटेल्सहरू हालेर हामीले फर्म भर्छौँ र हामीहरूले फर्महरू चाहिँ नेपालमै पठाउँछौँ। सम्पूर्ण हामीले डकुमेन्टेसन पार्ट चाहिँ यहाँ हेर्छौँ, अपरेसनल पार्ट चाहिँ सबै हुने भनेको नेपालबाटै हो। त्यसरी हामीले अहिले गरिदिइरहेका छौँ। पक्कै पनि सरले यसरी भन्दै गर्दाखेरि त्यति धेरै कम्प्लिकेटेड पनि छैन। जस्ट हाम्रो पासपोर्ट कपी र अनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड अलिकति इन्फर्मेसन र फोटो भयो भने हामीले सजिलै तरिकाले हामीले ब्याङ्कमा खाता खोल्न सक्छौँ। सरले यो भन्दै गर्दाखेरि सर एउटा कमेन्ट पनि यहाँ आइहाल्यो प्रश्नको रूपमा। मैले त्यो सरलाई प्रश्न राख्छु अनि अगाडि म सर्छु। सर यसरी हामीले खोल्दै गर्दाखेरि, यसरी हामीले काम गर्दै गर्दाखेरि कतिको सुरक्षित हुन्छ भनेर एकजना साथीले सोध्नु भएको छ सर। हो, एक्ज्याक्टली। यो तपाईँले सही भन्नुभयो सर, धन्यवाद भन्नु उहाँलाई कमेन्टको लागि। खासमा हामीहरू होइन मार्केटमा जाँदाखेरि धेरै कस्टमरहरूसँग भेट्दाखेरि आउने प्रायः क्वेसन कमन क्वेसनै हो कि कतिको सुरक्षित हुन्छ, उता गएपछि झन्झट हुन्छ कि हुँदैन। अनि अझ त्योभन्दा एउटा मेन भ्रम भनौँ न, पैसा हरायो, पैसा हराउँछ भन्छन् नि। खासमा यसको कस्तो हो भने हामीहरू चाहिँ ब्याङ्कको अथोराइज पर्सन होइन, स्टाफ यहाँ खटिएको। हामीहरूले तपाईँहरूको खाता खोलिदिने हो, त्यो पनि फ्रीमा। हामीहरू चार्जेसहरू पर्सनली कारोबार गर्दैनौँ। हामीहरू जति पनि कस्टमरहरू हुन्छ उहाँहरूलाई चाहिँ नि एक्सचेन्जमै खाता खोलेपछि या एकाउन्ट नम्बर दिएर एक्सचेन्जमै कारोबार गर्न पठाउँछौँ ताकि लिगल होस् होइन। अब एक्सचेन्जमा त त्यस्तो यताउता गर्ने चान्सेस हुँदैन। यहाँ हामीहरूले खोलिदिएको खाता, मैले अघि पनि भने, हामीले डकुमेन्टेसन पार्ट मात्रै यहाँ हेर्ने हो। यहाँबाट डकुमेन्टेसनहरू फर्महरू कम्प्लिट गरेर नेपाल पठाउने हो। र नेपालमा जसरी हामी ब्रान्चमा गएर, जसरी मान्छेहरू नेपालमा ब्रान्चमा भिजिट गरेर एउटा डकुमेन्टहरू अपडेट गरेर, सिस्टम अपडेट गरेर एकाउन्ट नम्बर पाउँछ, चेकबुक, एटिएम पाउँछ, सेम त्यही वेबाट नै त्यहाँ प्रोसेस कम्प्लिट भएर हामीहरूलाई चाहिँ यता नोटिफिकेसन आउँछ कि ल यो एकाउन्ट चाहिँ रेडी भनेर। एउटा हामीहरूले खाता खोलिसकेपछि कस्टमरहरूले एउटा वेलकम लेटर, ब्याङ्कको तर्फबाट वेलकम लेटर भनेर एउटा दिन्छौँ भने। त्यही भएको हुनाले यो यहाँबाट खोलिने खाताहरू, यदि तपाईँहरू ब्याङ्कको स्टाफ, हाम्रो यहाँ धेरै ब्याङ्कको साथीहरू हुनुहुन्छ युएमा, उहाँहरूलाई भेटेर खोल्नु भएको खाताहरू भनेको 100% जेन्युन र ढुक्क नै हुन्छ। त्यसमा केही शङ्का मान्नुपर्ने छैन। र पैसा हराउँछ भन्ने कुरामा पक्कै पनि लिगल च्यानलबाट पठाउनु भएको पैसा हराउँदैन है। तपाईँसँग खाता, जेन्युनली खाता खोल्नु भएको छ, खाता छ, एक्सचेन्जमा गएर मजाले तपाईँले चाहिँ सर्भिस चार्ज तिरेर पैसा पठाउनु भएको छ भने पैसा हराउँछ भन्ने प्रश्न आउँदैन। हो, एकाउन्ट नम्बरहरू गलत भयो, अलिकति नामहरू बिग्रियो भने पेन्डिङ होला, 2-4 दिन लेट क्रेडिट होला, वापस आउला, त्यो आफ्नो ठाउँमा छ, तर हराउँदैन अन्टिल एन्ड अनलेस यु आर युजिङ लिगल च्यानल। अब इलिगल च्यानल युज गर्नुभयो, अब अरू छन् नि इलिगल च्यानल्सहरू, कतै व्यक्तिबाट हाल्न लगाउनु भयो भने पैसा हराउने ओर्ने त्यो के हुन्छ, त्यो त अब हामी सबैलाई थाहा भएकै कुरा हो। पक्कै पनि हो। सरले भने जस्तै हामी एउटा कानुनी तवरले अगाडि बढ्यौँ र कानुनी ढङ्गले अगाडि गयौँ भने अत्यन्तै सुरक्षित छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले अब आजको दिनसम्म पनि खाता यदि खोल्नु भएको छैन भने सिद्धार्थ ब्याङ्क तपाईँ हाम्रो लागि खाता खोल्नको लागि सबैभन्दा सुरक्षित ब्याङ्क पनि हो। म स्वयं पनि लामो समयदेखि सिद्धार्थ ब्याङ्कसँग कारोबार गर्दै आइरहेको छु। तपाईँहरू निर्धक्क भएर, ढुक्क भएर यो काम गर्न सक्नुहुनेछ। यो काम भनेको, आज हामीले गरेको यो काम भनेको भोलि हामी फर्केर जाँदै गर्दाखेरि हाम्रो भविष्यलाई अलिकति उज्जवल बनाउने काम हो। सरले वास्तवमै नेपाली धेरै धेरै दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो प्रपर गाइडलाइन नपाएको कारणले गर्दाखेरि, अथवा मनमा शङ्का भएको कारणले गर्दाखेरि, अथवा डर भएको कारणले गर्दाखेरि उहाँहरूले खाता नखोलेको हामीले धेरै देखेका छौँ। र फर्केर जाँदै गर्दाखेरि केही पनि छैन। सेभिङ भनेको कुरा यस्तो हो भने हरेक महिना हामीले 500 पनि जम्मा गऱ्यौँ, डिपोजिट गऱ्यौँ भने हामी फर्केर जाँदै गर्दाखेरि केही वर्षपछि त्यसले ठुलो रकम दिन्छ। सरले यो अत्यन्तै एक किसिमको पुण्यको काम पनि भनेर भन्छु सर मैले, किनभने म स्वयं पनि यस्ता धेरै कुराहरूबाट अनभिज्ञ थिएँ। म अघि केही समय पहिला सेयरको कुरा पनि गरिरहेको थिएँ। सेयरसँग लामो समयदेखि म युएमा बस्दै गर्दाखेरि सेयर इन्भेस्टमेन्टको पनि मलाई ज्ञान थिएन। हाम्रो अमृत सरले धेरै कुराहरू यसमा मलाई सिकाउनु भयो। धेरै मित्रहरू यदि सेयर इन्भेस्टमेन्टसँग जानकारी लिन चाहनुहुन्छ भने अमृत अधिकारी सरसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। उहाँले युट्युब च्यानल खोलेर हरेक दिन जस्तो
भिडियोहरू पनि अपलोड गरिराख्नु भएको छ सेयरसँग सम्बन्धित। अनि सर हजुर ब्याङ्कको अलावा छ नि ब्याङ्किङ त खाता खोल्ने त भइहाल्यो सर होइन, खाता त नर्मल अब हामीले डकुमेन्ट दिन्छौँ र आफ्नो के हो डिटेल दिएर त्यो हामीले खाता खोलिसक्यौँ। अब ब्याङ्कको सुविधा अलावा के सुविधा दिनुहुन्छ सर? जस्तै अब सेयरको कुरा गऱ्यो भने सेयर बजारको लगानी पनि तपाईँ हाम्रो लागि अत्यन्तै ठुलो लगानी बन्न सक्छ भोलि हामी फर्केर गइसकेपछि। जस्तै डिमेट खाता खोल्ने, अनलाइन ब्याङ्किङ, सिआरएन नम्बर, मेरो सेयरको युजर नेम, पासपोर्ट, यी यावत कुराहरू सर यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ सर। यस हामीहरूले मैले अघि अफलाइन कुरा हुँदा भने नि हामीहरूले यहाँ चाहिँ एकदम कम ब्याङ्कहरूले यो डिम्याट एकाउन्टको फेसिलिटी दिइरहेको छ है। यहाँ हामी युएमा भएको नेपालीहरू धेरैजना वेल एडुकेटेड छौँ, धेरैजना चाहिँ सेयर इन्भेस्टमेन्ट भनेको के हो भन्ने बुझेका छौँ होइन। तर प्लेटफर्म छैन, मतलब यहाँ बसेर खोल्न सक्ने एउटा ऊ छैन, वातावरण छैन। त्यो चिजलाई मध्यनजर राखेर चाहिँ विगत केही महिनादेखि हामीहरूले डिम्याट एकाउन्ट ओपन गरिदिन्छौँ भनेर सोसियल मिडियातिर मार्केटिङ पनि गरिरहेका छौँ होइन, र खोलिदिई पनि रहेछौँ। एन्ड वी आर गेटिङ भेरी गुड रेस्पोन्स है। धेरैजना साथीहरूले खोल्नुभयो, धेरैजनाले अहिले अब चलाइराख्नु भएको छ होइन। त्यस्तो छ। हामीहरूले मेरो सेयरको पनि लिस्टिङ गरिदिन्छौँ, काजबामा लिस्टिङ गरिदिन्छौँ, धितो पत्र लगायत सबै जति पनि हजुरलाई त्यो सेयर कारोबार गर्न चाहिने प्लेटफर्म छ त्यो हामी तयार गरेर हजुरलाई दिन्छौँ विथ मिनिमल चार्जेस। त्यस्तो हामीले एक्स्ट्रा चार्जेसहरू पनि लिँदैनौँ होइन। जति त्यो रजिस्ट्रेसन फी लाग्ने हो जो मतलब ब्याङ्कले पनि पे गर्नुपर्छ अगाडि, त्यही रजिस्ट्रेसन फिजहरू मात्रै हो। रेस्ट अदर हामीले लगभग फ्रीमै भन्दा पनि हुन्छ। हामीले एडिसनल सर्भिस चार्ज भने इभन हजुरको एकाउन्ट खाता खोल्दाखेरि पनि प्रायः सोध्छन् मान्छेहरूले कि के चार्जेसहरू एक्स्ट्रा लाग्छ भनेर सोध्छन्। छैन, हामीले एडिसनल चार्जेसहरू कोही पनि लिँदैनौँ, फ्री अफ कस्टमा मजाले गरिदिन्छौँ। र मेजर कुरा मैले एउटा तपाईँलाई भन्दै गर्दाखेरि एउटा कुरा छुटाएँ, एकाउन्ट ओपन यहाँबाट हामीले जो गर्न किन पनि जरुरी छ भन्ने एउटा त सेभिङ पर्सपेक्टिभ त छँदै नै छ होइन। आजको बचत भोलिको चाहिँ भविष्य भन्छौँ हामी, त्यो त छँदै नै छ, अभियसली त्यहाँ छ है। त्योभन्दा उतापट्टि के छ भने श्रम मन्त्रालयले लास्ट असोजमा एउटा चाहिँ नोटिस इस्यु गरेको थियो कि जति पनि श्रमिक श्रम स्वीकृति लिएर बाहिर जान्छन् होइन, उहाँहरूको चाहिँ नि ब्याङ्क खाता हुन अनिवार्य छ भनेर चाहिँ नि श्रम मन्त्रालयले भनेको छ। अनि त्यो हुँदाखेरि कस्तो छ भने अब नेपालमा सबैजनाले खाता खोलेको हुँदैनन् है। खाता कतिले खोले पनि अब त्यो प्रपरली युज गरे हुँदैन, तिनीहरूले चाहिँ नि यहाँनिर प्रपर डिटेल लिएर आएको हुँदैन। अनि हामीले के पाएको छौँ भने यहाँबाट जो छुट्टीमा जान्छन् र श्रम रिन्युअल गर्नको लागि जान्छन्, उहाँहरूसँग एकाउन्ट नम्बर नभएर त्यहाँ चाहिँ तत्काल एकाउन्ट खोल्नको लागि त्यहाँ भएको त्यो एजेन्टहरूलाई चाहिँ सर्टेन 1000-2000 रुपियाँ तिरेर चाहिँ एउटा आफूले थाहै नपाएको ब्याङ्कमा चाहिँ खाता खोल्ने, थाहै नपाइकन कि हजुरको अब खाता हजुरले खोल्नुभयो त्यो सर्टेन कामको लागि मात्रै खोल्नुभयो कि त्यही रिन्युअल गर्नको लागि मात्र खोल्नु, त्यो पनि एक्स्ट्रा चार्जेस तिरेर त्यो सिचुएसन छ। भनेपछि हामीले हो त्यो कुरालाई पनि मध्यनजर राखेर चाहिँ यहीँबाट सबै चिज यहाँबाट दिने होइन। तपाईँको सबै फेसिलिटी यहाँबाट दिएर लेटर एटिएम चेकबुकहरू यहीँ कुरियरबाट मगाइदिने। अझ अलिकति हाम्रो अब अहिले धेरैजना हामी अलिकति स्मार्ट वर्ल्डमा छिरेको छौँ, मोबाइल ब्याङ्किङ पनि हामीले यहाँबाट दिइरहेको छौँ। सो सबै कुराहरूलाई समेटेर ओभरअल ब्याङ्किङ एउटा चिजबाट बाहेक हजुरको हामी के चाहिँ गर्न सकेनौँ भने अब हाम्रो नियमै त्यस्तो छ, हाम्रो राष्ट्र ब्याङ्कको कानुनै त्यस्तो छ कि नेपालको पैसा चाहिँ यता ल्याउने चाहिँ प्रबन्ध छैन। त्यो बाहेक हजुरको हामी सबै फेसिलिटीहरू यहाँबाट विदाउट एनी कस्ट दिइरहेका छौँ। ओके ओके, पक्कै पनि सर, सरले यसरी भन्दै गर्दाखेरि सबै चिज अब एटिएम, अनलाइन ब्याङ्किङ, डिमेट खाताहरू सबै खोलिदिन्छु भनेर भन्दै गर्दाखेरि हामीलाई एकजना यहाँ खेमराज नेउपाने भ्युअरले उहाँले के प्रश्न गर्नुभएको छ भने सर त सायद यहाँ एक्लै हुनुहुन्छ होला, अनि त्यसपछि यो सबै कुरा गर्नको लागि त यो त अलिकति झन्झट पनि हुन्छ, धेरै मान्छेको पनि आवश्यक पर्ला, यो कन्डिसनमा सबै नेपालीहरूलाई त्यो गर्न सम्भव छ त भनेर उहाँले सोध्नु भएको छ सर। सरी कमिङ छ एक्लै हुनुहुन्छ होला, सबै गर्दा झन्झट भन्ने हुन्छ सर। हजुर, उहाँले के भन्नुभएको छ भने एकजना भ्युअरले के भन्नुभएको छ भने हजुर एक्लै हुनुहुन्छ, अब त्यो सबै डिमेट खाता खोल्न पर्यो, अनलाइन ब्याङ्किङ बनाइदिनु पर्यो, त्यहाँ त धेरै टाइम लाग्न सक्छ, धेरै अब समय पनि लाग्न सक्छ, अनि कसरी सम्भव छ त यो भनेर सोध्नु। होइन हो त्यो यस्तो छ सर, हामीले सोसियल मिडियामा नि ह्युज बुस्टिङ गर्दाखेरि होइन पर डे 20-25 जनाहरूले चाहिँ एकाउन्ट खोलिराख्नु भएको छ अहिले होइन। अनि कस्तो छ भने फर्म भन्ने कुरामा अब सबै चिज आफै इङ्गेज हुँदैन सर। कस्तो हुन्छ भने हामीले सर्टेन ठाउँमा हामीले पार्टिकुलर लोकेसन गरेर हामी गइरहेको हुन्छौँ होइन। जस्तो हिजो फ्राइडे हामी बर्दुबेमा थियौँ होइन, लास्ट हजुरको चाहिँ फ्राइडे हामी अबुधाबीमा थियौँ,
होइन। त्योभन्दा अघिल्लो फ्राइडे हामी डिआइपी एरियामा थियौँ होइन। मतलब यसरी हामीले पार्टिकुलर हप्तामा एक एकवटा फ्राइडे चाहिँ सर्टेन लोकेसन जहाँबाट रेस्पोन्स आएको छ त्यहाँबाट चाहिँ गरिरहेका छौँ है। अनि त्यसरी गर्दाखेरि चाहिँ कन्सोलिडेटेड भयो हजुरको, एकै ठाउँमा भयो, 2-3 घन्टामा सबै कस्टमर पनि भ्याइयो। अनि हामीहरूले फर्महरू सबै ट्र्याक गरेर पठाइदिँदाखेरि अलिकति स्मार्टली काम गर्ने त हो सर, त्यस्तो गाह्रो चाहिँ पर्दैन। भनेपछि तपाईँ ढुक्कै भएर बस्नु, यो पक्कै पनि गाह्रो हुँदैन। तमाम मित्रहरू छ जसले हामीलाई फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ, तपाईँ हाम्रो लागि अत्यन्तै चासोको विषय पनि हो ब्याङ्किङ। तपाईँ हामीले धेरै यस्तो पनि देखेका छौँ कि ब्याङ्कमा खाता नभएर पैसा डिपोजिट नगरेर मान्छे 15 वर्ष 20 वर्ष प्रवासमा काम गरिसक्यो, अझै पनि त्यो मान्छेको ऋण छ, त्यो पनि मान्छे अझै पनि ऋणमा डुबिरहेको छ भनेर हामीले धेरै सुनिरहेका छौँ। तपाईँ हाम्रो लागि आजको यो सेसन अत्यन्तै उपयोगी हुनसक्छ सर। हामीलाई यहाँ एकजना मित्रले कमेन्ट पनि गर्नुभएको छ, प्रवासमा बसेर ब्याङ्क खाता खोलेर ब्याङ्कमा पैसा डिपोजिट गरिराख्नु भएका ती प्रवासका नेपालीहरूलाई ब्याङ्कले के योजना लिएर आउन सक्छ सर भविष्यमा भनेर भन्नुभएको छ सर। हो एक्ज्याक्टली सर, एक्ज्याक्टली। हामीहरूले प्राय होइन कस्टमरहरूलाई नि भन्ने गरेका छौँ कि बेसिकली यहाँबाट होइन बाहिर बस्नेहरूले खाता खोलेर एउटा ब्याङ्कसँग रिलेसन मेन्टेन गर्नुहुन्छ भने भोलि ब्याङ्कले चाहिँ के रिटर्न दिने त भन्दाखेरि हाम्रो सिद्धार्थ ब्याङ्कले चाहिँ नि फ्रिक्वेन्टली होइन बाहिर बस्नेहरूको लागि भनेर विभिन्न योजनाहरू लिएर आएको छ। रिसेन्टली पनि हामीले फेसबुकतिर पनि बुझ गरेका थियौँ कि होम लोनहरू को रेट घटाएर जस्तो 9.25 फर 1 year भनेर चाहिँ नि लन्च गरेको थियो। अब हामीहरूले बाहिर बसेका हुन्छौँ, हाम्रो सपना हुन्छ कि यहाँ बसेर एउटा घर किन्ने, जग्गा किन्ने केही एउटा योजना हुन्छ हजुरको होइन। अब हो त्यतिखेर चाहिँ अब आफू यहाँ हुन्छ होइन, नेपालमा हाम्रो फ्यामिलीहरू हुन्छ, त्यो लोनहरू प्रोसेस गर्नु पर्दा यताउता गर्न गाह्रो हुन्छ। र हाम्रो कस्तो हुन्छ भने हाम्रो नेपालीहरू जो हामी बाहिर बसेका हुन्छौँ प्रायः जस्तो चाहिँ इन्कम सोर्स भनेको अब उतातिर इभन मेरो फ्यामिलीहरू उता के गर्नुहुन्न, म स्टाफ एकजना काम गर्ने बाहिर छु भने इन्कम सोर्स म होइन। हजुरको भोलि लोनहरू प्रोसेस गर्नु पर्यो, के गर्नु पर्यो भने इन्कम सोर्सहरू फर्निस गर्नुपर्ने हुन्छ ब्याङ्कको। हो हामीहरूले चाहिँ के गरेको छौँ भने सिद्धार्थ ब्याङ्कले चाहिँ बाहिर बस्ने मान्छेहरूको लागि भनेर तपाईँहरू यहाँको इन्कम देखाएर, तपाईँको यहाँको सोर्स देखाएर चाहिँ नेपालमा घर बनाउन चाहनुहुन्छ भने हामी सपोर्ट गर्छौँ भनेर हामीले लन्च गरेका थियौँ। तपाईँहरूको यहाँको इन्कमलाई आधार मानेर होइन उहाँको चाहिँ प्रपर्टीलाई चाहिँ भ्यालुएसन गरेर त्यसैलाई कोलाटरल राखेर चाहिँ हामी सपोर्ट गर्छौँ भनेर। र हाम्रो मन्थली 4-5 जनाको लोन पनि हामीले गरिरहेका छौँ रामप्रसादजी, र भइ पनि रहेछ। हो यस्ता किसिमको मैले एउटा एक्जाम्पल दिएको हजुरलाई, यस्ता किसिमका चाहिँ टाइम टु टाइम बाहिर बस्नेहरूको लागि भनेर आइरहेको हुन्छ। अब भोलि के आउँछ भनेर चाहिँ म भन्न सक्दिनँ, त्यो हाम्रो मार्केटिङ डिपार्टमेन्टहरू छुट्टै छ, हाम्रो हाकिमहरू छुट्टै हुनुहुन्छ होइन, जसले लिएर आउनुहुन्छ त्यस्तो छ सर। पक्कै पनि हो सरले भने जस्तै अत्यन्तै त्यो हामी यहाँ प्रवासमा बसेर काम गरिरहेका छौँ, हाम्रो यहाँको इन्कमको हिसाबले यदि हामी नेपालमा कतै इन्भेस्ट गर्न चाहन्छौँ अथवा केही जग्गा जमिन किन्न चाहन्छौँ, घर बनाउन चाहन्छौँ भने पक्कै पनि सिद्धार्थ ब्याङ्कले हामीलाई एकदम सुलभ दरमा ऋण पनि उपलब्ध गराउँछ भनेर सरले भन्नुभयो। अघि एकजना मित्रले सुरक्षाको कुरा गर्दै गर्दाखेरि एकजना सिस्टरले कमेन्ट गर्नुभएको छ, मैले पनि सिद्धार्थ ब्याङ्क यहीँ युएबाट खाता खोलेको थिएँ र मैले पैसा पनि पठाइसकेँ, पैसा पठाएर स्टेटमेन्ट पनि आइसक्यो, एकदम सेफ छ, तपाईँले नडराउनु होला, ढुक्क भएर लाग्ने भनेर एकजना सिस्टरले कमेन्ट गर्नुभएको छ। थ्याङ्क यू सो मच सिस्टर। अनि सर एकजना साथीले अझै फेरि यहाँ कमेन्ट गर्नुभयो, जस्तै हामीले हरेक महिना अथवा समय भएको बेलामा अथवा हामीसँग पैसा भएको बेलामा हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्छौँ, डिपोजिट गरेपछि त्यो पैसा त नेपालमा भएको हुन्छ। प्रथम कदाचित यदि हामीलाई दिरामको आवश्यकता पर्यो यो ठाउँमा भने हामीले फेरि पुनः यताबाट केही त्यस्तो लोनको व्यवस्था छ भनेर सोध्नु भएको छ। त्यो छैन सर, त्यो छैन। मैले अघि भनिहालेँ यही एउटा काम बाहेक हामी अरू ब्याङ्किङ सर्भिस दिन सक्छौँ होइन। हाम्रो नेपाल राष्ट्र ब्याङ्कको नीति, हाम्रो आर्थिक नीति, हाम्रो अर्थतन्त्र चाहिँ कस्तो खालको छ भने विदेशी मुद्रा नेपालबाट बाहिर लान पाउने छैन होइन, बाहिरबाट भित्र लान पाइन्छ होइन। हाम्रो अर्थतन्त्र त्यो किसिमको छ क्या। हामीलाई विदेशी मुद्रा चाहिन्छ हामीलाई। अब जस्तो हजुरले सुनिरहनुहुन्छ नि, कमी रेमिट्यान्सको फाइदा के हो भने डलर जान्छ नेपालमा, र हामीलाई चाहिने, हाम्रो नेपाललाई चाहिने डलर चाहिँ हाम्रो रेमिट्यान्सको थ्रुबाट जाने हो। त्यसले रेमिट्यान्सले टेवा पुर्याएको छ भन्छ नि, के पुर्याएको छ भन्दा त्यो विदेशी मुद्रा चाहिँ नेपाल भित्राइरहेको हुन्छ होइन। त्यही भएर त्यही मुद्रा अब फेरि बाहिर ल्याउन दियो भने त सक्यो। त्यही भएर हाम्रो अर्थतन्त्र, हाम्रो नीति, राष्ट्र ब्याङ्कको नियम चाहिँ के छ भने विदेशी मुद्रा चाहिँ बाहिर लिएर आउन पाइँदैन। हामी यहाँ बस्ने मान्छेहरूले पाइँदैन, तर घुम्न आउनेहरूको लागि $500 $1000 भनेर छुट्याएको छ, त्यो छुट्टै पाटो छ। एकदम अब त्यो पनि भविष्यमा सायद हुन सक्छ होला।
जति हामीले जम्मा गरिरहेको छ त्यति पनि हामीले यदि प्राप्त गर्न सकिन्छ होला, नभए त यो अलिकति अप्ठ्यारो हुन्छ भनेर सरकारले त्यस्तो नियम दिइरहेको होला। एउटा अत्यन्तै अलिकति यो विवादित क्षेत्र पनि भएर हो क्या सर, प्रश्नहरू पनि त्यस्तै आएको छ सर, पक्कै पनि गाह्रो मान्छ। किनभने हाम्रो उद्देश्य अथवा हाम्रो रेस्पोन्सिबिलिटी पनि के हो भने ती हरेक प्रश्नहरूको एउटा सकारात्मक तरिकाले उहाँहरूलाई इन्फर्मेसन पास गर्नु हो। एकजना मित्रले प्रश्न गर्नुभएको छ, मलाई पनि अत्यन्तै यो प्रश्न एकदमै मन पर्यो। प्रेम बाबु भन्ने एकजना मित्रले प्रश्न गर्नुभएको छ, यसको आधिकारिक अफिस पनि छ कि खालि हामीले एजेन्ट मार्फत मात्रै काम हुन्छ? अहिले हरेक क्षेत्रमा ठगीको कुराहरू आइरहेको छ, सो कसरी विश्वास हुन सकिन्छ होला भनेर उहाँले अत्यन्तै सायद धेरै साथीभाइहरूको नेतृत्व गरेर उहाँले प्रश्न सोध्नु भएको छ सर। होइन, मैले अघि पनि भने यो क्वेसनहरू फ्रिक्वेन्टली हामीहरूले पाइराखेको हुन्छौँ होइन। किनभने मैले भन्न यो अलिकति हामी नेपालीहरूमा चाहिँ ब्याङ्किङ नलेज कम छ सर, फ्रेङ्कली भन्नुपर्दा। कसैले माइन्ड नगरौँ होइन, किन हामीले फेस गरेको छौँ नि त, हामीले देखेको छौँ होइन। हामीले युएमा मैले 12 वर्ष बिताइसकेँ होइन, ब्याङ्किङ क्षेत्रमा लागेको पनि धेरै भयो। हामीले हरेक लेबर क्याम्पदेखि लिएर एउटा यहाँ युएमा कर्पोरेट प्रोफाइल मेन्टेन गर्ने हाई लेभलको नेपाली बिजनेसम्यानहरूसँग पनि हामीले सङ्गत गरेका छौँ। सो वी नो वाट इज देयर एन्ड वाट इज हियर भनेर होइन। यहाँ मान्छेको मेन्टालिटी के हुन्छ, उहाँहरूले कति बुझ्नु भएको छ ब्याङ्किङको बारेमा भन्ने कुराहरू बुझेका छौँ। र यो हाम्रो समथिङ बाबु सरले गर्नुभएको क्वेसन एकदम जेन्युन क्वेसन हो, फ्रिक्वेन्टली आउँछ। आई लभ टु आन्सर दिस है। कस्तो हुन्छ भने ठगीको कुराहरू आउने कुराहरू भइरहेको हुन्छ हाम्रो पार्टिकुलरली युएमा रिक्रुटमेन्ट केसेसहरूमा र अरू केसेसहरूमा ठगीको कुराहरू भइरहेको हुन्छ। मैले अघि भने हामी नेपालीहरूले पनि यदि खाता खोल्दैछौँ भने होइन, खाता खोल्दैछौँ भने कुन ब्याङ्कको खाता खोल्दैछौँ, त्यो ब्याङ्क के हो, नेपालमा कहाँ छ, के छ, कतिको क्यापासिटी छ, कुन ग्रेडको ब्याङ्क हो, ए ग्रेड, बी ग्रेड, सी ग्रेड के छ, त्यो आफूले अलिकति जानकारी हुन जरुरी छ सर है। कसैले भनेकै भरमा होइन, कसैले चाहिँ यो ठिक छ मात्रै भनेको भरमा त गर्ने होइन सर। यो त अल्टिमेटली पैसाको कारोबार आउने कुरा हो। अल्टिमेटली तपाईँले कमाउनु भएको पैसालाई एक ठाउँमा थन्क्याउने कुरा हो होइन। भोलि केही भयो भने आफूले धक्का पर्ने कुरा हो सर, ठुलो धक्का पर्ने कुरा हो। त्यही भएर सर्टेन नलेज चाहिँ आफूले पनि राख्नु जरुरी छ। जस्तो मैले सिद्धार्थ ब्याङ्क भनिराख्दाखेरि वाट इज सिद्धार्थ ब्याङ्क, सिद्धार्थ ब्याङ्क के हो त, नेपालको कस्तो खालको ब्याङ्क हो त, कतिको ब्याङ्क हो भनेर हामी अहिले स्मार्ट जमानामा छौँ। इभन फेसबुकमा सिद्धार्थ ब्याङ्क भनेर हान्यो भने सरर पेज भेटिन्छ होइन। युट्युबमा सिद्धार्थ ब्याङ्क हान्यो भने सरर सबै प्रोफाइल आउँछ, गुगलमा हान्यो भने सबै आउँछ। वी हेभ एभ्रिथिङ टु भेरिफाई होइन। त्यही भएर अलिकति चाहिँ सेन्स आफूले पनि राख्नु पर्यो र अलिकति नलेज आफूले पनि राख्नु पर्यो। भोलि कसैले म बाहेक जस्तो हामी त अथोराइज स्टाफ भयौँ, हामीलाई त ल कसैले भन्दा हामी आइडी देखाइदिउँला, भिजिटिङ कार्ड दिउँला, एउटा विश्वास गर्ने आधार हामी क्रिएट गरिदिन्छौँ। तर अरू एबिसिडी कसैले बाहिरका मान्छेहरूले ल चाहिँ यस्तो यस्तो भनेर बाहिर हात पैसा लिइदिने यस्तो उस्तो भयो भने चाहिँ आफूले पनि चनाखो हुनुपर्ने हुन्छ। र अर्को कुरा त्यहाँ अफिसको कुराहरू पनि गर्दै हुनुहुन्छ सायद है उहाँले, रिप्रेजेन्टेटिभ अफिस हुन्छ कि यहाँ एजेन्टहरूबाट काम गर्ने भन्ने कुरा कस्तो हाम्रो फर्मेट कस्तो हुन्छ भने हामीहरूले नेपालको ब्याङ्कहरूले यहाँनिर रिप्रेजेन्टेटिभ अफिस भनेर खोल्न सक्ने त्यो खर्च यहाँको सेन्ट्रल ब्याङ्कसँग एप्रुभल लिएर यो पुरा गर्दाखेरि चाहिँ खर्चको त्यो बाटोहरू धेरै हुन्छ होइन। अनि हामीले के गरेको हुन्छ भने एउटा एक्सचेन्ज हाउसहरूसँग हाम्रो बिजनेस कन्ट्र्याक्ट हुन्छ। हामीहरूले एक्सचेन्ज हाउसको थ्रुबाट सर्भिस दिन्छौँ होइन। त्यही भएर हाम्रो बाहिर चाहिँ कसैसँग पनि कारोबार क्यास कारोबारहरू गर्दैनौँ। जति पनि कारोबारहरू हुन्छ एक्सचेन्ज हाउसको थ्रुबाट लिगल च्यानलबाटै तपाईँहरूले बक्कैता रिसिट दिएर कारोबार हुन्छ है। त्यहाँबाट पनि तपाईँले कतिको जेन्युनिटी हो, ठगी हो कि होइन भन्ने कुरा थाहा हुन्छ होइन। यहाँनिर तपाईँलाई थाहा छ गलत पैसाको कारोबार एक्सचेन्जमा गरेर स्लिप दिने काम हुँदैन होइन, त्यो गलत तरिकाले नै हुन्छ। त्यही भएर 100% जेन्युन होइन। तपाईँले जोसुकै ब्याङ्क, नट ओन्ली सिद्धार्थ होइन, जुनसुकै ब्याङ्क कसैले भन्छ भने एउटा आधार माग्नु होला होइन, सोध्नु होला। तपाईँको सोध्ने अधिकार हो, सोध्ने हक हो होइन। कसैले तपाईँलाई भिजिटिङ कार्ड दिन्छ या आइडी देखाइदिन्छ, प्रायः ब्याङ्करहरू यहाँ सबै साथीहरूसँग आइडी पनि हुन्छ होइन नेपालको। मजाले गर्नु होला र पैसाको कारोबार चाहिँ पर्सनल लेभलमा नगर्नु होला। कसैले चाहिँ जस्तो अब हामीहरू क्याम्प मार्केटिङ पनि गरेर हुन्छौँ होइन, क्याम्पमा गएर क्याम्पिङ पनि गरेर हुन्छौँ। हामीहरू त्यहाँ इभन पैसा उठाउँदैनौँ। त्यहाँ हामीहरू बरु फ्रीमा खाता खोलेर खाता नम्बरहरू दिन्छौँ, ल सर त्यहाँ गएर फलाना ठाउँमा गएर हाल्ने भनेर हामी रिकमेन्ड गर्छौँ उहाँहरूले। त्यही भएर उहाँ हाम्रो समथिङ बाबु सर, प्रेम बाबु सर, उहाँलाई ढुक्क भएर ब्याङ्किङ गर्नुहोस्, लिगल च्यानलबाट गर्नुहोस्, एक्सचेन्ज हाउस नै प्रिफर गर्नुहोस्। थ्याङ्क यू सर, अत्यन्तै धेरै राम्रो इन्फर्मेसनहरू सरले दिइराख्नु भएको छ। धेरै युवा मित्रहरू जसले प्रवासमा लामो समयदेखि दुःख गर्नुभएको छ, दुःख गरेको सम्पत्तिलाई कहाँ लगाएर आजकल त वास्तवमा भन्यो भने मानिसहरूले घरमा भन्दा पनि ब्याङ्कमा पैसा सुरक्षित हुन्छ भनेर ब्याङ्कलाई त्यति धेरै विश्वास गर्न लागिसक्नु भएको छ नेपालमा। अब तपाईँ हामी पनि अब त्यही कन्डिसनमा छौँ।
यति बेला तपाईँहरूले हेरिराख्नु भएको छ युथ इम्पावरिङ युथ टिम युएले आयोजना गरेको फेसबुक पेज लाइभ। हामीसँग आज विशेष अतिथि हुनुहुन्छ जो लामो समयदेखि युएमा बसेर ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको छ, नवीन पौडेल। यदि आजको दिनसम्म पनि तपाईँहरूले यस फेसबुक पेजलाई लाइक र फलो गर्नुभएको छैन भने लाइक र फलो गरिहाल्नु होला, ताकि हामीले समाजका विभिन्न त्यस्ता ख्यातिप्राप्त व्यक्तिहरू जसले आफ्नो सेक्टरमा युएमा अथवा मध्यपूर्वमा मात्रै नभएर संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ठुलो सहयोग गर्नुभएको छ, त्यस्तो व्यक्तिसँग हामी हल्लाकुसारी गर्नेछौँ। युट्युब च्यानल पनि छ, तपाईँहरू त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। सरले सिद्धार्थ ब्याङ्कको अघि कुरा गर्दै गर्दाखेरि एकजना मित्र शङ्कर बस्नेतले उहाँले के प्रश्न गर्नुभएको छ भने नेपालको कन्टेन्टमा सिद्धार्थ ब्याङ्कको एउटा स्टाटस रेपुटेसन कस्तो छ सर भनेर सोध्नु भएको छ सर। सिद्धार्थ ब्याङ्क भनेको चाहिँ धेरै लामो समयदेखि नेपालमा चलिआएको नेपाल राष्ट्र ब्याङ्कबाट ए ग्रेडेड यो ए ग्रेड क वर्ग ख वर्ग र ग वर्गको हुन्छ होइन। क वर्गमा चाहिँ कमर्सियल ब्याङ्कहरू हुन्छ, ख वर्गमा विकास ब्याङ्कहरू हुन्छ र ग वर्गमा अन्य हुन्छन् है। क वर्गको ब्याङ्क हो। यसका चाहिँ नि लगभग तपाईँको अहिले 193 वटा शाखाहरू एक्रस नेपाल छन् है। यसको मेन अफिस भनेको हात्तीसार काठमाडौँमा छ। हाम्रो पार्टिकुलरली रेमिट्यान्स युनिट मेन जसको चाहिँ हामीले यहाँ अपरेट गरिरहेका छौँ त्यसको मेन अफिस भनेको महाराजगञ्ज चौकीमा छ। यो सिद्धार्थ ब्याङ्कको तपाईँले अहिले ऱ्याङ्किङ भन्नुभयो भने वान अफ द टप 5 ब्याङ्क नेपालको नाम लिनु पर्दाखेरि चाहिँ यसको नाम आउँछ सर। पक्कै पनि हो, लामो समयदेखि सिद्धार्थ ब्याङ्कले नेपालीहरूको लागि काम गरिरहेको छ। थ्याङ्क यू भेरी मच सर। मलाई लाग्छ हाम्रो शङ्कर बस्नेत सरले यसको एन्सर प्राप्त गरिसक्नुभयो होला। हामीसँग आज विशेष अतिथि ब्याङ्किङ सेक्टरका नवीन पौडेल हुनुहुन्छ। सर अब हामीले खाता पनि खोल्यौँ, सरले डिमेट एकाउन्ट अनलाइन ब्याङ्किङ, अझ सर अनलाइन ब्याङ्किङको सिस्टम भयो भने त हामीले डिभाइसमै पनि सबै कुरा हेर्न सक्छौँ नि सर होइन। त्यसो भएपछि त मानिसहरूलाई अझै बढी विश्वास त्यो अनलाइन ब्याङ्किङ फोकस गरेर सरले अलिकति केही कुरा भनिदिनु न सर। यस्तो छ सर, हामीले अहिले जुन हामीले रेमिट्यान्स सेभिङ एकाउन्ट भनेर हामीले जुन खोलिरहेका छौँ सर, त्यसमा चाहिँ हामीले पार्टिकुलरली के कुरालाई फोकस गरेको छौँ भने बाहिर बस्ने मान्छेहरूको लागि कसरी चाहिँ ब्याङ्किङ इजी हुन्छ नेपालमा भन्ने सोचिरहेका छौँ। जनरली कस्तो हुन्छ भने हामी नेपालीहरू अब 1 वर्षमा 2 वर्षमा छुट्टी जान्छौँ सर है। जस्तो 1 वर्षसम्म हामीले सेभिङ गऱ्यौँ अनि आफ्नो खातामा हाल्यौँ अनि 1 वर्षको दौरान बिचमा चाहिँ हजुरको इन केस अफ इमर्जेन्सी आफ्नो एकाउन्टको पैसा युज गर्नुपर्ने भयो, नेपालमा चाहिँ नि कसैलाई केही परिआयो भने अरू यहाँ प्रायः जस्तो ब्याङ्कहरूले चाहिँ नि ठ्याक्क फ्याँट निकाल्न सक्ने व्यवस्था चाहिँ दिँदैनन् है। उहाँहरू नेपालै भिजिट गरेर आफ्नो एकाउन्टहरू अपडेट गरेपछि मात्रै निकाल्न सक्ने व्यवस्था छ। हो ती चिजहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ के पनि गरेको छौँ भने यहाँ हाम्रो सिद्धार्थ ब्याङ्कको ब्याङ्क स्मार्ट भन्छ मोबाइल एप्लिकेसन, त्यो पनि हामीले चाहिँ यहीँबाट दिइरहेको छौँ। त्यसभित्र के छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँले आफ्नो एकाउन्टको पुरै एक्टिभिटी आफ्नो हातमा हुने भयो एनी टाइम है। एकाउन्ट एक्टिभिटी भन्नाले स्टेटमेन्ट, यहाँ कति चाहिँ कतिपय ब्याङ्कहरूको र कति कस्टमरहरू चाहिँ स्टेटमेन्ट माग्नको लागि एक्सचेन्ज हाउसको काउन्टरमा जहाँ खाता खोलेको त्यहीँ पुगिराख्नु पर्ने होइन, या त ब्याङ्कको स्टाफलाई नै कन्ट्याक्ट गर्नुपर्ने स्थिति छ। अनि मैले त्यसलाई चाहिँ सर्टकटमा लाँदै मोबाइल एप्स दिएपछि त्यहाँनिर हजुरको स्टेटमेन्टहरू कम्प्लिटली हेर्न पाएँ। सेकेन्ड, फन्ड ट्रान्सफर जुन मैले भने इन केस इमर्जेन्सी पऱ्यो हाम्रो सिद्धार्थ ब्याङ्कको विथ लिमिटेड पर डे एउटा लिमिटेसन राखेर फन्ड ट्रान्सफर गर्न मिल्छ नेपालको कुनै पनि ब्याङ्कको एकाउन्टमा। हजुरले यहीँ बसी विदिन अ सेकेन्ड विथ मिनिमल चार्जेस, एकदम थोरै चार्जेसमा 1 सेकेन्डमा चाहिँ हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ। भने पछाडि त तपाईँको लागि मेन एडभान्टेजै त्यही हो। प्लस एडिसनली के छ भने हाम्रो गाउँघरतिर बुढाबा आमा हुन्छन्, दाजुभाइ दिदीबहिनी हुन्छन्, उनीहरूको मोबाइल रिचार्ज गरिदिनुपर्छ। हामी यो मेसिनहरू राखेको हुन्छ नि सर, त्यहाँ जान्छौँ 5 दिरहम हालेर 100 रुपियाँ पठाउँछौँ। जबकि तपाईँ एक्सचेन्ज रेटको हिसाबले हेर्ने हो भने 5 रुपियाँ हाल्नुभयो भने 160 रुपियाँ जानुपर्ने हो। भनेपछि हामीहरू 50-60 रुपियाँ त उडाइरहेको छौँ। यसै मतलब लस, त्यो मजबुरी पनि हो। भने हाम्रो एप्समा चाहिँ हजुरले मोबाइल रिचार्ज पनि छ, एनसेल अर्को हाम्रो एनटिसीहरूको मजाले मोबाइल रिचार्ज एक्चुअल एनपिआर प्राइसमा के जस्तो 100 रुपियाँ पठाउनु पर्यो आफ्नै खाताबाट, 200 पठाए आफ्नै खाताबाट, त्यो पनि हजुरको भयो है। अरू युटिलिटी पेमेन्ट्सहरू जस्तो हाम्रो घरतिर मैले भने नि बुढापाका बाआमाहरू छन्, बिजुलीको बिल सिल तिर्न यताउता गाह्रो छ। अब पार्टिकुलरली यो पेन्डेमिक टाइममा त झन् त्यो चिजहरू एकदम चाहिन्छ। भनेपछि त्यो युटिलिटी पेमेन्ट्सहरू बिजुलीको टेलिफोनको पेमेन्ट्सहरू पनि त्यही एप्सबाटै हामीले दिइरहेका छौँ, त्यहीँबाट गर्न सक्नुहुन्छ। बच्चाहरूको स्कुल फिजहरू जति पनि छ आफ्नो बच्चाहरूको त्यो पनि सबै अनलाइनबाटै छ। यी बाहेकका जति पनि वालेटहरू छन् होइन, यता यो आइरोहरूको पेमेन्ट्सहरू सबै धेरै धेरै मल्टिपल चिजहरू छन् सर त्यहाँनिर।
ओके, थ्याङ्क यू सर। एकजना सहभागी हुनुहुन्छ दिनेश लामा, उहाँले के प्रश्न गर्नुभएको छ भने सर मेरो नेपालमा खाता छ तर अथवा मैले युजर आइडी पासवर्ड बिर्सेँ, मेरो चेकबुक हरायो अथवा मेरो एटिएम हरायो भने मैले यहाँ तपाईँ समक्ष निवेदन हालेँ भने त्यो कुरा प्राप्त गर्न सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ सर। सकिन्छ सर, सकिन्छ। अहिले हामीले यो जुन सिद्धार्थ ब्याङ्कको सोसियल मिडियामा हाल्न थालेपछि धेरै पुराना कस्टमरहरू चाहिँ आउनु भएको छ कि अहिले हाम्रो नेपालको नीति चाहिँ कस्तो पनि छ भने एउटा ब्याङ्कमा एकजनाले खाता खोलिसकेपछि सेम ब्याङ्कमा फेरि दुबारा खाता खोल्न मिल्दैन। अनि त्यही भएर कतिपय पुरानो कस्टमरहरू सेम यहाँ हाम्रो सरले भने अहिले क्वेसन राख्नुहुने हाम्रो दर्शकले भने जस्तै खाता नम्बर बिर्सेँ, चेकबुक हरायो, एटिएम हरायो या मोबाइल ब्याङ्किङ पहिला लिएको थिएँ, मोबाइल नम्बर बिर्सेँ या पासवर्ड बिर्सेँ भनेर हुनुहुन्छ, उहाँहरूले यस हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हाम्रो रिसेट फर्म भन्छ, एउटा रिसेट फर्म छ, त्यो फर्म भरेर रिसेट गर्दाखेरि आई थिङ्क नेपाली रुपियाँ 50 रुपियाँ लाग्छ, चार्जेस हान्छ ब्याङ्कले, त्यति गरेर हामी रिसेट गर्न सक्छौँ। र इनकेस एकाउन्ट नम्बर बिर्सिनु भएको छ भने चाहिँ उहाँको नागरिकता, उहाँको अब नाम त्यहाँ भइ नै हाल्यो, नागरिकता डिटेल भयो भने हामीहरू चाहिँ कुन ब्रान्च हो उहाँले भनिदिनु भने एकाउन्ट नम्बर पनि भेरिफाई गरेर लिएर हामी दिइदिन्छौँ। थ्याङ्क यू सो मच सर। अत्यन्तै ट्रान्सपरेन्ट, एकदमै बुझ्ने तरिकाले, सहज तरिकाले जुन इन्फर्मेसन सरले यति बेला हामीलाई फेसबुक पेज लाइभबाट दिइराख्नु भएको छ, सम्भवतः धेरै नेपाली युवा युवतीहरूले यसको भरपुर फाइदा हुनेछ र मलाई आशा छ फाइदा लिनुहुनेछ र लिन पनि जरुरी छ, किनभने हामीले यो ब्याङ्किङ सेक्टरलाई अथवा इन्भेस्टमेन्टलाई अलिक नजिकबाट निहालेर हेरेनौँ भने तपाईँ हामी एक दिन फर्केर जाँदै गर्दाखेरि पक्कै पनि कोही न कोही अलिकति गाह्रो हुनसक्छ। सिद्धार्थ ब्याङ्कले तपाईँ हामीलाई अहिले यति सजिलो डिमेट खाता, अब सिआरएन नम्बर, युजर नेम, पासवर्ड, सेयरको यो दिनु भनेको त तपाईँ हामी नेपाल गएर गर्नुपर्ने कुरा सिद्धार्थ ब्याङ्कले तपाईँ हामीलाई युएईमै एकदमै सहज तरिकाले दिइरहेको छ। मेरा प्यारा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, सिद्धार्थ ब्याङ्कमा खाता खोलेर नेपालका विभिन्न ठाउँमा खुलिरहेका सेयरहरूमा इन्भेस्ट गर्नुहोला। यदि सेयरसँग सम्बन्धित धेरै कुराहरू तपाईँलाई जानकारीको यदि आवश्यक छ भने हामीसँग अमृत अधिकारी एकजना लामो समयदेखि सेयर बजारमा लगानी गर्दै आउनुभएका सेयर एक्सपर्ट हुनुहुन्छ, उहाँसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ कमेन्ट मार्फत अथवा उहाँको आफ्नै फेसबुक पेज पनि छ र उहाँको युट्युब च्यानल पनि छ, दुवैबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरी सर अब हामीले कुरा गर्दै गर्दाखेरि जस्तै अब एटिएमको अब हामीले खाता खोल्न त सायद सरले खाता खोल्नको लागि यदि हामी डकुमेन्ट लिएर गयौँ भने त्यति बेला कति पैसा बोकेर जानुपर्छ सर हामी? यस्तो छ सर, मैले अघि भने फ्री एकाउन्ट ओपनिङ गरिदिन्छौँ भनेर भने, फेरि पैसाको कुरा गऱ्यो यसले भन्दाखेरि यहाँ कन्फ्युजन क्रिएट हुनसक्छ है। हामीहरूले एकाउन्ट फ्रीमा खोलिदिने हो है, हामीले फ्री विथ जिरो ब्यालेन्स एकाउन्ट, हाम्रो जिरो ब्यालेन्स हामीले चार्जेस नलिकन 1 रुपियाँ पनि नहालिकन हामी खाता खोलिदिन्छौँ पनि। तर कस्तो छ भने जुन मैले भने हजुरलाई फेसिलिटी हामी यो दिन्छौँ भनेर, जस्तो एटिएम चेकबुक हामी यहीँ कुरियर गरेर ल्याइदिन्छौँ, हाम्रो एटिएमको चार्जेसहरू छ होइन, हजुरको चाहिँ नि मोबाइल ब्याङ्किङको कुरा आयो एकदम, जस्तो 250 रुपियाँ छ हजुरको, 1 वर्षको 250 रुपियाँ नेपाली त्यो छ। अब खाता खोलेपछि त्यो सर्भिस लिनको लागि चार्ज त डेबिट गर्नु पर्यो हो, त्यसको लागि चाहिँ सर्टेन अमाउन्ट आफ्नो खातामा आउनु पर्यो। त्यसको लागि हामी के भन्ने गर्छौँ भने खाता खोल्दाखेरि एटलिस्ट 100 दिरहम जति या 50-60 दिरहम 100 दिरहम एटलिस्ट नेपाली 1000 रुपियाँ जति चाहिँ आफ्नो खातामा हालिदिनु, ताकि सर्भिसहरू फ्ल्याट हामी एकैचोटि चाहिँ सेम फ्लोमा दिन पाऊँ भन्छौँ। त्यही भएर खाता खोल्दाखेरि मिल्छ, सकिन्छ, परिस्थिति अनुकूल छ भने एटलिस्ट 100 दिरहम चाहिँ हालिदिने, अनि सबै सर्भिसहरू लिने एकैचोटि, अनि त्यस पछाडिको ब्याङ्किङ भनेको अब आफ्नै अनुकूलता अनुसार हुने हो। एकजना सहभागी सुनिता खड्का हुनुहुन्छ, उहाँले एकदमै कन्फिडेन्सका साथमा के भन्नुभएको छ भने अब सिद्धार्थ ब्याङ्कतिर जानु पर्छ, अत्यन्त सजिलो रहेछ सिद्धार्थ ब्याङ्कबाट कारोबार गर्न भनेर उहाँलाई एकदम क्लियर भएर उहाँ अत्यन्तै खुसी भएर आफ्नो खुसी पनि व्यक्त गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले आफ्नो भविष्य सुरक्षित गर्न चाहनुहुन्छ उहाँहरू पक्कै पनि सिद्धार्थ ब्याङ्कमा गएर सिद्धार्थ ब्याङ्कसँग कनेक्ट भएर तपाईँ काम गर्न सक्नुहुन्छ। सर अलिकति सशर्तमा सर, जस्तै एटिएमको लागि चेकबुक, डिमेट खाता, अनलाइन ब्याङ्किङ, सिआरएन नम्बर, मेरो सेयर र युजर नेम, पासपोर्ट र युजर नेम, यो सबै चिज गर्दाखेरि सर जसले सेयरमा इन्भेस्ट गर्छु भनेर सोचिरहेको छ, यो सबै कुरा गर्दाखेरि मोटामोटी कति जति पैसा खर्च हुन्छ होला सर, ताकि कोही पनि व्यक्ति यदि त्यसरी आउनुहुन्छ भने उहाँहरू अलिकति सजिलो तरिकाले आउन सक्नुहुनेछ? यस्तो छ सर, हामीहरूले भिजा कार्ड एटिएम जुन दिन्छौँ त्यो चाहिँ 5 इयर्स भ्यालिड हुन्छ,
5 वर्षको भ्यालिड हुन्छ, किनभने विदेशमा बस्नेहरू त अब 1 वर्षमा जान्छ भन्ने पनि छैन, 2 वर्षमा पनि छैन होइन। त्यही भएर लामो समय राखेको छौँ हामीहरूले। 5 वर्षको भ्यालिडिटी हुन्छ अनि त्यसको चाहिँ चार्जेस हामीले एकदम कम्ती नेपाली 1000 रुपियाँ मात्र लिन्छौँ, जबकि जनरल कन्डिसनमा ब्याङ्कहरूले चाहिँ नि वर्षको 300-400 रुपियाँ काट्छन्, भनेको 5 वर्षमा चाहिँ हजुरको 1500-2000 रुपियाँ अलमोस्ट जान्छ। तर हामीले चाहिँ वान सर्टमा 1000 रुपियाँमा कार्डहरू इस्यु गरिदिन्छौँ। अनि त्यो कार्डहरू चाहिँ कुरियरको थ्रुबाट यहाँ लिएर आउनको लागि हामीलाई जनरली एक महिना जस्तो लाग्छ है। अहिले पेन्डेमिक टाइममा चाहिँ अलिकति डिले भइरहेको छ, यो फ्लाइटहरू प्रपर नभएर कुरियरहरू नचलेर अलिक डिले भएको छ। अनि एटिएमको लागि त्यो भयो। मोबाइल ब्याङ्किङ हामीले स्मार्ट ब्याङ्किङको लागि चाहिँ हजुरको नेपाली 250 रुपियाँ पर एनम, वर्षको 250 रुपियाँ भयो। त्यस्तै सेयर यो डिम्याट एकाउन्ट रजिस्टर गर्नको लागि ओभरअल तपाईँको त्यही नेपाली 200 रुपियाँ जस्तो लाग्छ सर। त्यति हो भने चाहिँ ओभरअल हजुरको 1000 प्लस 250 प्लस 200 अनि त्यही 1500 रुपियाँ जस्तो भयो भने सबै सुविधा लिन पाइयो। 1500 नेपाली रुपियाँ है। हजुर हजुर, हवस् नि, एकदम थ्याङ्क यू भेरी मच सर। धेरै साथीभाइहरू अहिले चाहिँ सेयर प्रति मानिसको अलिकति विश्वास बढिरहेको कारणले गर्दाखेरि सेयर भनेको मैले यस्तो बुझेँ कि सेयर भनेको कस्तो हुँदो रहेछ भने हामीले पहिला हाम्रो हजुरबा अथवा बुवाहरूले एक ठाउँमा काठमाडौँमा नारायणघाटमा अथवा कुनै पनि ठाउँमा 20-30 वर्ष एउटा सानो टुक्रो घडेरी किनेर राखिदिएको घडेरी आज आएर त्यो चाहिँ लाखौँ करोडौँ रुपियाँ भयो जस्तै सेयरको इन्भेस्ट र सेयरको लगानी पनि त्यस्तो लाग्यो। अहिले हामीले थोरै सेयरमा इन्भेस्ट गरेर छोडिदियौँ भने भविष्यमा 10 वर्ष 15 वर्षपछि त्यसले ठुलो एउटा हामीलाई रिटर्न दिन सक्ने भएको कारणले गर्दाखेरि अहिले सेयरमा धेरै युवाहरू आकर्षित भएको मैले देखिरहेको छु। ती युवाहरू जो सेयरमा आकर्षित हुनुहुन्छ, तपाईँको लागि नवीन पौडेल सर हाम्रो लागि अत्यन्तै सहयोगी व्यक्ति बनेर अहिले आइसक्नु भएको छ। सिद्धार्थ ब्याङ्कले यी सबै कुराहरू तपाईँ हामीलाई युएमै उपलब्ध गराएको छ। हामी एकजना मित्र विनोद पौडेल सरले सोध्नु भएको छ, उहाँले भन्नुभएको छ यो फिक्स डिपोजिट गरिन्छ नि सर, हामीले फिक्स डिपोजिट गर्दाखेरि त्यसको टाइमिङ हुन्छ 3 महिना 6 महिना सायद 1 वर्ष यस्तो हुन्छ होला, यो प्लस ब्याज दर यसलाई कसरी युज गरिन्छ सर भनेर सोध्नु भएको छ। ब्याज दर अहिले अब यो अहिलेको सिचुएसनले गर्दा चाहिँ नेपाली ब्याङ्कहरू सबैले ब्याज दर घटाएका छन्, इभन लोनको पनि घटाएको छ होइन। अस्ति जुलाई 25 तारिकबाट घटेको छ। पहिला राम्रो थियो फिक्स डिपोजिटको, अहिले पनि नट ब्याड। अहिले सिचुएसन हेर्दाखेरि तपाईँको 3 महिनाको अलिकति फरक, 6 महिनाको अलिकति फरक र 1 वर्षको फरक छ, त्यो टाइमले गर्छ। अहिले हामीहरूले 6 महिनासम्मको लागि 7.25 दिएको छौँ, 3 महिनाको 7% छ र 1 इयरसम्मको लागि पनि 7.25 नै छ। 1 इयरभन्दा एबोभ छ भने चाहिँ अब त्यो नेगोसिएट गरेर बोल्यो हेरेर ब्याङ्कसँग कुरा गरेर बढाउन सकिन्छ। फिक्स डिपोजिटलाई त्यस्तो छ। भनेपछि 3 महिना 6 महिना र 1 वर्षको त्यस्तो सिचुएसनमा हामीले प्राप्त गर्न सक्छौँ। ओके, थ्याङ्क यू भेरी मच सर। अनि सर अब सरले त अब दुबईमा हुने साथीभाइहरूलाई त सरले विभिन्न ठाउँमा कहिले जबलली अथवा कहिले बदुबई कहिले अल्कोसमा गएर पनि गर्न सक्नुहुन्छ सर। जस्तै धेरै साथीभाइहरू युएईको यो अरू स्टेटमा हुनुहुन्छ, जस्तै अलेनमा, रसलखेमा, फुजुरा, यो त ओमल पुगिन अत्यन्तै टाढाको स्टेट भयो होइन, उहाँहरूले कसरी खाता खोल्न सक्नुहुन्छ सर? हामीहरूको होइन छ यस्तो छ, हामीहरूले अलिकति होइन कोही अफिस लेभलमा काम गर्ने साथीहरू जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ तर अब टाढा हुनुहुन्छ, जस्तो हामीहरूलाई यता अबुधाबीको नर्दर्न इमिरेट्स हब्सनतिरबाट पनि डकुमेन्ट्सहरू आउँछ कि त्यताको साथीहरूको पनि हामीले खाता खोलिदिरहेको हुन्छौँ। कसरी भने हामी इमेल गरिदिन्छौँ फर्म, अनि उहाँहरूले चाहिँ त्यहाँ भरेर सबै कम्प्लिट गरेर फेरि इमेल गरिदिनु भयो भने हामीले सबै यतापट्टि गरेर फेरि वेलकम लेटर भनेर एकैचोटि खाता खोलेपछि त्यसरी पनि गरिदिएको छौँ। र अर्को चाहिँ हजुरको यो के भन्छ अलाइन एरिया अलिकति रसलखेमा एरियातिर चाहिँ कस्तो छ भने हाम्रो एक्सचेन्जहरू छ, मैले भने नि टाइप छ, त्यहाँ एक्सचेन्जमा चाहिँ नै हाम्रो नेपाली साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फर्ममा सिग्नेचर लिएर राख्दिन र ट्रान्जेक्सन गरिदिनको लागि हामीहरूले भन्छौँ, उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यही भएर ओभरअल हामीले सबैतिर कभर गर्छौँ। अनि प्रायः इन्क्वायरी आउँदा पनि हामीहरू चाहिँ तपाईँको लोकेसन के हो भनेर पहिला लोकेसन सोध्छौँ, अनि त्यही अनुसारले उहाँहरूलाई गाइड गर्छौँ। पक्कै पनि सुरुवाती कदममा अब हामीले अब भने जस्तै सबै ठाउँमा अब एकजना कर्मचारी खटाउन नसकेको अवस्थामा पनि हामीले साथीभाइबाट अथवा इमेलबाट होइन वाट्सएप च्याटबाट पनि हामीले डकुमेन्टहरू दिएर ती सबै कुराहरू गर्न सक्छौँ। भनेपछि युएको विभिन्न कुनामा रहनुभएका धेरै साथीभाइहरू तपाईँहरू ढुक्क भएर बस्नु होला। तपाईँहरू जुनसुकै कुनामा भए तापनि तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्ट सिधै ब्याङ्कमा मजाले खोल्न सक्नुहुनेछ र त्यसको भरपूर फाइदा लिन सक्नुहुन्छ। सर एकजना साथी हुनुहुन्छ रहेछ साउदी अरबबाट, उहाँले प्रश्न गर्नुभएको छ सर युएईमा हामीलाई यति बेला उहाँले साउदी अरबबाट हेर्दै हुनुहुन्छ रहेछ, उहाँले भन्नुभएको छ युएईमा बस्ने हुने साथीभाइहरूलाई त यो धेरै अवसर रहेछ सर, के हामी पनि इच्छुक छौँ, के साउदी अरबबाट पनि हामीले डकुमेन्टहरू सेन्ड गरेर त्यसरी खोल्न सकिन्छ भनेर भन्नुभएको छ सर।
सकिन्छ सर। साउदीबाट पनि हामीहरूलाई लास्ट टाइम हामीले फेसबुकतिर ग्रुपतिर हाल्दाखेरि पनि इन्क्वायरी आएको थियो। हामीले त्यहाँबाट 1-2 जना साथीहरूको गरेको थियौँ। रियादमा हुनुहुन्थ्यो उहाँहरू, रियादबाट गरिदिएको थियौँ। सकिन्छ डेफिनेटली। अब तपाईँहरूले मेरो वाट्सएप नम्बर लिएर वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो भने हुन्छ सर। मजाले हामी गरिदिन्छौँ, मजाले एकदम ट्रस्टवर्दी। मजाले हजुरलाई हजुरको खाता खोलिसके पछाडि हामी जुन खाता नम्बर दिन्छौँ त्यो चाहिँ हजुरले नेपालमा हाम्रो अफिस त्यहाँ अब त्यो ब्याङ्कको लेटर आउँछ भने त्यहाँ कन्ट्याक्ट डिटेल भइ नै हाल्छ होइन। उहाँहरूमा मजाले हजुरले चाहिँ कन्ट्याक्ट गरेर भेरिफाई गर्न पनि सक्नुहुन्छ। मजाले हामी गरिदिन्छौँ, नो प्रब्लम। ओके, पक्कै पनि सरले भने जस्तै अब सर दुबईमा भए तापनि अहिले डिजिटल्ली अब जमाना डिजिटलको भइसक्यो, फिजिकल्ली त अब धेरै कम्ती हुनसक्छ। अब यो पेन्डामिक सिचुएसन कहिले सकिने थाहा पनि छैन। सर हामी कार्यक्रमको अब अन्तिम समयमा आइपुगेका छौँ। सरले अत्यन्तै व्यस्त बावजुद पनि अमूल्य समय दिएर हामीलाई सम्पूर्ण ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो ब्याङ्किङ सेक्टरमा अलिकति आकर्षित हुनुहुन्थ्यो उहाँहरूलाई अत्यन्तै दुधको दुध पानीको पानी गरिदिनु भयो। एकजना मित्रले प्रश्न सोध्नुभएको छ, त्यो मेरो मनको पनि प्रश्न थियो। अब हामीले यहाँ खाता खोलिसकेपछि सबै कुराहरू यहाँ हुन्छ, अब नेपालमा गइसकेपछि गर्नुपर्ने हामीले एक्टिभिटिजहरू हामीले के गर्न पर्छ भनेर एकजना मित्रले प्रश्न गर्नु भएको छ सर। हो, यो पनि कमन क्वेसन हो। म उठाउनेवाला थिएँ लास्टमा, म नोट गरेर राखेको थिएँ सर। यहाँ खोलेपछि धेरै मानिसहरूको मानसिकता मानसपटलमा के कुरा एउटा अड्केको हुन्छ भने नेपालमा गएपछि दुःख पाइन्छ होइन। घर धारा बिजुली बत्तीको पानीको बिल खोज्छ, त्यो इन्फर्मेसनहरू अपडेट गर्नको लागि दुःख दिन्छन् ब्याङ्करले भन्छन् के। तर खासमा त्यो के हो भने जमाना अब अर्कै भइसक्यो हजुरको। यदि हामीले यहाँ खाता खोल्दाखेरि सबै चिजहरू कम्प्लिट गरेको छौँ भने नेपालमा त्यो दुःख पाइँदैन। र यदि हामीले यहाँ चाहिँ बेसिक डिटेलमा खाता खोलेको छौँ भने नेपाल गएर जुनसुकै ब्रान्चमा छिर्ने, आफ्नो इन्फर्मेसनहरू दिने, आफूसँग ओरिजिनल आइडी त भइ नै हाल्छ, हामीसँग पासपोर्ट, ओरिजिनल आइडी, आफ्नो एकाउन्ट नम्बर हुन्छ दिने, सबै डिटेल अपडेट गरिदिने, एउटा फोटो दिने, डिटेल अपडेट गराउने, हामीले यहाँ दिएको एटिएम कार्ड पनि त्यहाँ गएर त्यहीँबाट एक्टिभेट गर्ने, त्यसपछि सक्यो। देयर इज नथिङ लाइक द्याट। त्यस्तो केही पनि छैन, त्यस्तो झन्झट केही पनि हुँदैन। जुनसुकै ब्रान्चमा गएर उहाँहरूले अपडेट गरिदिनुहुन्छ मजाले। हामीहरू अझ के पनि गर्छौँ भने हामीले खाता खोल्दा एउटा कार्ड पनि दिन्छौँ, रेमिटेन्स कार्ड भन्छौँ। त्यो कार्डमा चाहिँ हजुरको चाहिँ नेपालमा कन्ट्याक्ट पोइन्ट पनि लेखिदिएको हुन्छ हामीले। केही इन केस उहाँहरूलाई चाहिँ नेपालमा गएर केही अप्ठ्यारो भयो, ब्रान्चेसमा केही पर्यो भने हाम्रो सिधै अफिसमा चाहिँ हजुरको कन्ट्याक्ट गर्न सकिन्छ। एकदमै सही कुरा गर्नुभयो सरले। फेरि यो के ब्याङ्किङ हो नि त, अनि हाम्रो साथीभाइहरू फेरि कतिपय अवस्थामा अलिकति आत्तिको झिजो मानेको जस्तो कुरा पनि गर्नुहुन्छ। यो त ब्याङ्किङ हो, ब्याङ्किङको लागि त भेरिफिकेसन त एकदम क्लियर हुन पर्यो नि त। त्यसको लागि अलिकति हामीलाई दिनपर्ने डकुमेन्ट हामीले दिन पनि पर्छ। हामी कार्यक्रमको अत्यन्तै अन्तिममा आएका छौँ। यसरी हामीलाई संसारभरिबाट हेर्ने हुने धेरै दाजुभाइ तथा दिदीबहिनीहरू हामीले युवालाई नै इम्पावरिङ गर्नुपर्छ भन्ने उद्देश्यका साथमा गरेको यो अभियानमा तपाईँहरू हरेक ठाउँबाट जुट्न सक्नुहुनेछ, एकअर्कालाई सहयोग गर्न सक्नुहुनेछ। हरेक दिन हामी समाजका आफ्नो सेक्टरमा विशिष्ट भएका अथवा आफ्नो सेक्टरमा प्रख्यात भएका व्यक्तिलाई यसरी हामीले क्वेसन एन्सर सेसनको लागि पनि लिएर आउने गर्छौँ। त्यसै गरी आज हामीसँग अत्यन्तै सम्माननीय मित्र नवीन पौडेल युएबाट दुबईबाट हुनुहुन्थ्यो। सरलाई धेरै धेरै धन्यवाद दिँदै सर अन्तिममा सर जाँदा सर यो ब्याङ्किङ के हो र ब्याङ्किङ नबुझेका ती धेरै साथीभाइहरूले एउटा इन्फर्मेसन दिनु सर छोटकरीमा। सर ब्याङ्किङ भनेको अहिलेको हाम्रो जमानामा होइन हाम्रो जीवनको एउटा हाम्रो दैनिक गरिने व्यवहार, घर व्यवहार, दैनिक के भन्छ कारोबार होइन, दैनिक एउटा आर्थिक पाटो हुन्छ, त्यसको एकदम अभिन्न पाटो हो ब्याङ्किङ भनेको खासमा भन्नुपर्दा। र ब्याङ्किङलाई चाहिँ हामी बाहिर बस्नेहरूको निमित्त चाहिँ आजको लगानी भोलिको भविष्य भन्छौँ हामी। के भन्दाखेरि हजुरले यहाँ हामीले मैले भने 12 वर्षको मेरो बसाइमा मैले धेरै व्यक्तिहरू भेटेँ जो चाहिँ साउदीमा 10 वर्ष बस्नु भएको, कतारमा 5 वर्ष बिताउनु भएको, कता बिताएर यहाँ 40 वर्षको उमेर हुँदाखेरि दुबई आउनु भएको। किन त भन्दाखेरि उहाँहरूले के कमाउनु हो, घर पठाउनु हो। बेसिक हाम्रो कन्सेप्ट के छ भने हामी यहाँ कमाउँछौँ, म अब 3-4 हजार रुपियाँ कमाउला, मतलब महिनामा 1 लाख रुपियाँ कमाउला, च्याम्प घर पठाइदिन्छु। अनि घरमा अब रिक्वायरमेन्ट्सहरू धेरै हुन्छ सर हामीहरूको होइन, धेरै हुन्छ, जन्मिन्छ क्या रिक्वायरमेन्ट्सहरू। पैसा भएपछि रिक्वायरमेन्ट जन्मिँदाखेरि त्यहाँ खर्च गरिदिन्छन्। हजुरले यो चोटि 1 लाख रुपियाँ पठाउनु भयो, खर्च भयो। अर्कोचोटि 1,25,000 रुपियाँ पठाउनुहोस्, 1,25,000 नै खर्च हुन्छ, हाम्रो रिक्वायरमेन्ट बढ्छ। हो त्यो केसमा चाहिँ याद गरेका हुन्छन्, एकचोटि पठाएको भन्दा थोरै पैसा पठायो भने किन थोरै आयो भनेर पनि सोच्छन्।
त्यस्तो हुन्छ सर। अनि यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने, त्यो पहिला बाहिर बस्नु भएको दाइहरूले के गर्नु भएन भन्दाखेरि खाता खोल्नु भएन, जति कमाइयो पठाउनु भयो, घरमा आफ्नो अब व्यवहार टालटुल गर्दै सक्यो, अनि फर्किनु भयो, फेरि व्यवहारले चेपो बाहिर बिर्साउनु भयो। उहाँहरूले यदि टाइममा खाता खोलेर महिनामा चाहिँ 100-200 दिराम रुपियाँ चाहिँ हालिदिइराखेको भएदेखि उहाँहरू 3-4 वर्षमा फर्किँदाखेरि एउटा सानो फन्ड हुन्थ्यो कि सर, सानो फन्ड हुन्थ्यो। उहाँले एटलिस्ट नेपालमा चाहिँ 6-7 महिना बस्नको लागि केही चिज सुरुवात गर्नको लागि उहाँसँग एउटा सेभिङ हुन्थ्यो होइन। अहिले यहाँ हामी भेट्छौँ कि कति भर्खर आएको युवाहरू होइन, 22-23 वर्षको भाइहरू भेट्छौँ होइन, उहाँहरूलाई हामी जबरजस्ती नै खुलाइदिन्छौँ, लास्टमा उनीहरू आएर हामीलाई थ्याङ्क यू भन्छन् कि। त्यही भएर यो ब्याङ्किङ भन्ने कुरा, यो भनेको कुरा एकदम अविच्छिन्न पार्ट हो हाम्रो जीवनको। अहिले त्यस्तो भइसकेको छ हजुरको। हाम्रो यता छिमेकी राष्ट्र इन्डियामा हेर्नु होइन, यहाँनिर इन्डियनहरू ब्याङ्क खाता खोल्नको लागि लाइन लाग्छन्। उनीहरू अहिले खाता खोल्नले इन्डियाको उनीहरू लाइन लाग्छन्, जबरजस्ती पाइन्छ भन्दै आउँछन्। तर नेपालीहरूको हाम्रो अहिले पनि के कन्सेप्ट छ भने आइज न खाता खोल यार, तेरो लागि आइज खाता खोल भन्नुपर्छ कि। र पनि उनीहरू विश्वास गर्दैनन्। अघि जस्तो क्वेसन आएको थियो नि, हो त्यस्तो क्वेसनहरू आउँछन् होइन। त्यही भएर यो ब्याङ्किङलाई बुझौँ होइन। यो खातै खोल्ने हो, फ्रीमा खोल्ने हो। हेर्नुहोस् है, तपाईँले जति पनि पैसा हाल्नुहुन्छ तपाईँकै पैसा हो, तपाईँलाई नै हो, र त्यसमा फेरि ब्याज पनि पाउनुहुन्छ। हामी त एउटा सर्भिस दिने सर्भिस प्रोभाइडर मात्रै भयौँ होइन। ब्याङ्कले अब त्यो के गर्छ उसको बिजनेस आफ्नो नाममा छ, तर यहाँ हामी भनेको तपाईँहरूकै लागि हो, तपाईँहरूकै राम्रोको लागि हो, तपाईँकै सेभिङको लागि हो भने सहयोग गरौँ, हामीलाई सहयोग गर्नुहोस्। हाम्रो दिन सक्ने क्षमताले भ्याउने र हाम्रो बेस्ट हामी सर्भिस तपाईँहरूले दिन हामी सधैँ तयार छौँ। सिद्धार्थ पनि सधैँ तयार छ। थ्याङ्क यू भेरी मच सर। अत्यन्तै व्यस्त बावजुद, समयको बावजुद पनि आएर ब्याङ्किङ पारदर्शितामा सरले धेरै कुराहरू भनिदिनु भयो। सम्भवतः संसारभरिका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसको पक्कै पनि लाभ उठाउनु हुनेछ भन्दै सरलाई वन्स अगेन सर धेरै धन्यवाद दिँदै सर आजको कार्यक्रममा यही सके। धेरै धन्यवाद रामप्रसाद सर अनि हाम्रो अमृत अधिकारी सर। यसरी युथ इम्पावरिङ युथ भन्ने एउटा जुन कन्सेप्ट हो एकदमै राम्रो लाग्यो सर। म पनि सोसल सर्भिसमै थिएँ हजुरको लास्ट इयर। हाम्रो एनआरएममा युथ कोअर्डिनेटर थिएँ त्यतिखेर। सबै अब त्यतिखेर अनफर्चुनेटली हामी भेटिएन सर, नत्र त्यतिखेर भेटेको सायद धेरै कुरा गर्न सकिन्थ्यो होला। बट स्टिल देश आया दुरुस्त आयो भने जस्तै पछि भेटे पनि सही टाइममै भेटिएको छ सर। आगामी दिनहरूमा पनि सहकार्य डेफिनेटली गर्ने नै छौँ। थ्याङ्क्स टु यु एन्ड अमृत सर है फर गिभिङ मी अपर्च्युनिटी टु टेल माई एबाउट माई ब्याङ्क्स एन्ड सर्भिसेस है भन्न पाएँ। खुसी लाग्यो। एटलिस्ट केही मान्छेहरूमा पनि मेसेज पुगेको छ। आइ एम रियली फिलिङ ह्याप्पी एन्ड थ्याङ्क्स टु यु। Okay, thank you very much. Thank you so much, sir. धन्यवाद सर, धन्यवाद।